हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। श्रीमद् भागवत महापुराण यो चतुर्मास व्रतको पावन समयमा तपाईँ हामी श्रवण गर्दैछौँ। श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 93 भागमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस् र सबैलाई राम्रो होस्, यही कामनाका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले निरन्तर श्रीमद् भागवत महापुराण यो पावन समयमा श्रवण गरिरहेका छौँ। अब हामीले हिजो श्रवण गर्दै थियौँ कि यहाँनिर गोपिनीहरूले विशेषतः आफूमा अभिमान जागेको थाहा पाएनन्। उनीहरूमा अभिमान जागेको छ, ओहो संसारका पति, यानि कि जसले सारा जीवलाई एउटा भ्रिकुटी कड्काउँदाखेरि सारा जीवलाई उथलपुथल बनाइदिन सक्नुहुन्छ। जीवलाई मात्र होइन, सारा ब्रह्माण्ड उथलपुथल हुन सक्दछ होइन। एउटा भ्रिकुटी मात्र कड्काउँदाखेरि र प्रलय पनि हुन सक्दछ र चाहनुभयो भने सृष्टि पनि गर्न सक्नुहुन्छ। हरेक समयमा जीवहरूलाई नचाउन सक्नुहुन्छ। त्यस्ता परमात्मालाई हामीले नचाइरहेका छौँ। गोपिनीहरूलाई यो अभिमान आएको थियो प्यारा भक्त भागवतहरू। तर यहाँ एउटी गोपिनीलाई अभिमान जागेन त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो समयमा भगवानले यो सबै कुरा बुझिसकेपछि मलाई नचाहेको छु भनेर तिमीहरूले अभिमान गर्ने, आफूलाई आफैले ठुलो ठालो ठान्ने, ल तुरुन्त ल चाख भन्नुभयो। भगवान सबैका बीचबाट हराउनु भयो। त्यो समयमा गोपिनीहरू यहाँ पागल बनेका छन्। अगाडि जे भेट्दैछन् त्यहीलाई सोध्दै हिँडिरहेका छन्। ओहो मेरा कृष्णलाई देख्यौ, मेरो कृष्ण अघिसम्म यहीँ थिए, कतै देख्यौ? हेर्नुहोस् गोपिनीहरूले एकदम प्रेमी विरही भएर, हेर्नुहोस् है एकदम विरही भएर यहाँनिर जे भेट्छन् त्यसैलाई सोध्दैछन्। प्रेमी विरहीलाई थाहा हुँदैन कि म कोसँग कुरा गर्दैछु भनेर। त्यस्तै भइरहेको छ अब यहाँ गोपिनीहरूलाई। गोपिनीहरू गोविन्दलाई खोज्दैछन्, कहाँ हुनुहुन्छ? सबैसँग सोध्दै विचरण गर्दैछन्। यति गर्दा पनि प्रभु कहीँ पनि भेटिनु भएको छैन। यति गर्दा पनि प्रभु नमिलिसकेपछि अब भगवानका लीलाको अनुकरण गर्न लागे। कसले? गोपिनीहरूले। भगवानको लीलाको अनुकरण कसरी गरे त भन्दा विभिन्न लीला आफै खेल्न थाले उनीहरूले। हेर्नुहोस् है अब भगवानले कस्ता कस्ता लीलाहरू गर्नुभएको थियो, कस्ता कस्ता चाहिँ लीलाहरू उहाँले रचाउनु भएको थियो, त्यही उनीहरूले पनि रच्न थाले। भगवान राक्षसादि बन्दै यति गर्दा गर्दै हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानले राक्षसलाई मार्नु भएको थियो नि त। उनीहरूले अब राक्षस आदि बन्दै एक गोपी भगवान बन्ने, एक गोपी राक्षस बन्ने। अब यस्तो उनीहरूले लीला गर्न थाले र भन्न लागे, हेर हेर प्रभुको चरण चिन्हलाई। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब कोही बेला एउटी चाहिँ गोपिनी बन्थे, एउटी फेरि कृष्ण बन्थे। त्यस्तो लीला उनीहरूले गर्दै थिए। हो त्यसरी विभिन्न लीलाहरू गर्दै गर्दै अगाडि बढ्दै थिए र एउटाले चाहिँ राक्षस बन्ने, अर्कोले कृष्ण बन्ने। मैले राक्षसलाई मारेँ भन्दै उनीहरूले पागल जस्तो यस्तो हरकत गर्दै उनीहरू अगाडि बढिरहेका बेलामा एकजना गोपिनीले प्रभु उनी परमात्मा श्रीहरिको, उनी श्री कृष्णको पाइला देखिन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अलिकति अगाडि बढेपछि
त्यति देख्ने बित्तिकै अब त्यही पाइलालाई पछ्याउँदै पछ्याउँदै ती गोपिनीहरू अगाडि बढे। अलिकति अगाडि बढ्दा केही फुलहरू छरिएको उनीहरूले देखे बाटामा। हेर्नुहोस्, पाइला पहिल्याउँदै थिए, अब त्यही पाइलाकै बीचबीचमा कतै कतै यसो फुलहरू छरिएको देखे गोपिनीहरूले। एक गोपिनीले त्यो समयमा भन्न थाली, हेर सखियो, आज प्यारा कन्हैयाका साथमा अर्को पनि कोही न कोही यहाँनिर चरण देखिएको छ नि, कोही न कोही व्यक्ति हिँडेको छ पक्कै पनि। भगवान् श्रीकृष्णको पाइलालाई उनीहरूले चिन्थे। हेर्नुहोस् है, किनभने भगवान् श्रीकृष्णको पाइलामा त होइन वज्राङ्कुशको चिन्ह आदि थियो, विभिन्न चिन्हहरू थियो। त्यो चिन्हहरू यिनीहरूले चिन्थे। त्यसैले त्यो चिन्हकै साथमा अर्को चिन्ह नभएको एउटा पाइला देखिसकेपछि यी कन्हैयासँग कोही न कोही अर्को पनि व्यक्ति आएको छ है, कोही न कोही अर्को पनि व्यक्ति आएको छ। को आएको होला? कन्हैयाले साथमा लिएर कसलाई लिएर आउनुभयो होला? हेर हेर, यहाँ कन्हैयाको चरणको अगाडिको भाग पनि देखिएको छ। जस्तै भगवानले काहीँ काहीँ यो अगाडिको यो पछाडिको कुर्कुचा होइन, यो अगाडिको यो अम्लाहरू मात्रै दाब्दै हिँड्नु भएको रहेछ काहीँ काहीँ। हेर्नुहोस्, र उनीहरूले देखे, हेर हेर यी अगाडिको भाग मात्र धेरै भाँसिएको छ यहाँनिर। यसको अर्थ हुन्छ कि कोही न कोही भगवान् श्रीकृष्णका साथमा आएको छ र उसलाई भगवानले काँधमा बोकेर फुल टिपाउनु भएको छ। अब फुल टिप्नु पर्यो, यहाँ माथि फुलको रुख पनि छ, अब अलिक माथि नै छ, त्यसको मुनि फुल पनि छरिएको छ भनिसकेपछि अगाडिको पाइला नङतिरबाट मजाले टेकेर आफूले काँधमा बोकेर त्यो माथि फुल टिपाएको हुनुपर्दछ भगवान, उनै प्रभु परमात्मा, उनै श्रीकृष्णले। अब उनीहरूले त भगवान प्रभु परमात्माको रूपमा त हेरेका छैनन्, उनीहरूले के का रूपमा हेर्दैछन्? उनीहरूले त प्रेमीको रूपमा हेर्दैछन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब हेर हेर कृष्ण कन्हैयाले कोही न कोहीलाई साथमा लिएर आएका छन् र फुलहरू टिपिएको हुनुपर्दछ। उनीहरूले त यही विचार गरिराखेका छन्। अब हेर्नुहोस् अगाडि, केश प्रसाधनम तत्वत्र कामिन्यः कामिनी कृतम तानि चूर्णयता कान्तामुपविष्टमिह ध्रुवम। अब केश बनाउनका लागि पक्कै पनि कन्हैयाले अब आफ्नी प्यारीलाई काँधमा राखेर फुल टिप्दा पाइला भाँसिएको हुनुपर्दछ। उनीहरूले सोचेकै यही छ। त गोपिनीहरूलाई अब झन् डाहा हुन लाग्यो। हेर्नुहोस्, एकदम डाहा हुन लाग्यो। अब एकदम उनीहरू चिच्याउन थाले, कराउन थाले, अब कोही रुन थाले। हेर्नुहोस् है, र कोहीले सोच्न थाले, सोचिरहेका छन् कि यहाँ श्री सुखदेवजीले अब त्यो नाम पनि स्पष्ट गरिदिनु भएन। हेर्नुहोस्, अब कसलाई लिएर आउनु भएको छ भनेर। तर यहाँनिर अब प्रष्ट अन्य सन्त महन्त आदिको विचारमा उनी राधा रानी नै भगवान् श्रीकृष्णसँग आउनु भएको थियो, किनकि उहाँमा यो अभिमान कहिले पनि आएको थिएन र आउँदैन। किनभने राधा रानी नै भगवान् श्रीकृष्ण हुनुहुन्छ। फेरि एउटै रूप हुनुहुन्छ, फेरि यहाँ दुईटा होइन। भगवानले नै दुईटा रूपलाई धारण गर्नुभएको छ। भक्तवत्सल भगवानको जय होस्। राधा भनेकै कृष्ण, कृष्ण भनेकै राधा, त्यसले राधे कृष्ण भनिन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर उनी राधाजीकै यहाँनिर अब धेरैले त्यसैलाई गेस गरेका छन् र उहाँलाई नै अभिमान आएको थिएन भन्ने कुराहरू पनि रहेको छ। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, राधाजीको इष्टदेवी भएकाले सन्त आदिले यही विश्लेषण गरेका हुन् कि राधा शब्दले सुखदेवजीलाई 6 महिना समाधि लाग्दथ्यो। किनकि राधाको रा मात्र पनि उच्चारण गरियो भने सुखदेवजीलाई समाधि लाग्दथ्यो। त्यसैले परीक्षितको त यहाँ 7 दिनको आयु छ। त्यसैले उनको कल्याणार्थ राधा रानीको नाम उच्चारण गरियो भने त फेरि 6 महिनासम्म मेरो समाधि लाग्छ। मैले त उद्धार गर्नु छ परीक्षितको। त्यसै कारणले गर्दा सावधान भएर नाम उहाँले लिनु भएन। अब राधा शब्द उच्चारण नगरी त्यसै त्यहाँ नगरिकन हेर्नुहोस्, त्यस्तै त्यहाँ जुन गोपी गएकी थिइन् ती गोपी हिँड्दा हिँड्दै अब यहाँनिर ती गोपीमा पनि अलिकति अभिमान चाहिँ आएको थियो। तर सुरुमा रासको बेलामा होइन, पछाडि थोरै अभिमान आएको थियो। यहाँ सुखदेवजीले यही भन्दै हुनुहुन्छ कि अब यहाँनिर राधा शब्दको उच्चारण नगरिकनै सुखदेवजीले यी कथाहरू यहाँनिर भन्दै हुनुहुन्छ। परीक्षितजीको चाहिँ उद्धार गर्नका लागि, कल्याण गर्नका लागि। अब गोपी हिँड्दा हिँड्दै भन्न लागिन्,
न पारये हम चलितुं नया माम यत्र ते मनः। किन यिनको मनमा पनि अभिमान आयो त कि सबैभन्दा सुन्दरी म रहेछु भनेर आएको हो कि अथवा किन आएको हो त भन्दा विशेष अब ती सँगै आएकी अर्की गोपिनीले सोची कि ओहो, उसले सोची त यही कुन कुरा त भन्दा सबैभन्दा सुन्दरी राम्री मै रहेछु, त्यहीले त मलाई यी कृष्णले चुनेर अब लिएर हिँडेका छन्, किनभने सबैभन्दा सुन्दर त मै रहेछु। अब उनलाई पनि यो अभिमान आयो। अब त्यसैले मसँग कन्हैया आए, अभिमान आयो। त्यो कुरा अघि भगवानले बुझिसक्नु भएको छ कि यिनमा पनि अभिमान आइसकेको छ भनेर, र भनिन् त्यस पछाडि अब फेरि ती गोपिनीले के भनिन् त भन्दा न पारये हम चलितम, अब म हिँड्न सक्दिनँ, अब म हिँड्न सक्दिनँ, मलाई बोक्ने भए ठिक छ, होइन भने म हिँड्न सक्दिनँ। भगवानले भन्नुभयो यहाँनिर हेर्नुहोस्, अब स्कन्द आरुह्यताम, स्कन्दमा आरुह्यताम। भगवानले अघि बुझिसक्नु भएको छ यिनमा पनि अभिमान आयो। रासलीलाको बेलामा अभिमान आएको थिएन, यिनलाई मैले सम्मान दिएको थिएँ, तर अहिले फेरि अभिमान आयो, त अब यिनको अभिमान पनि मैले तोड्नु पर्दछ। त भगवानले पहिले चाहिँ भन्नुभयो देवी स्कन्द आरुह्यम, कि मेरो आरुह्यताम, मेरो काँधमा चढ, ठिकै छ म बोक्छु भनेर भगवानले ठिक पनि पर्नुभयो। ठिकै छ मेरो काँधमा चढ भनेर जब चढ्नका लागि तयार भइन् ती गोपिनी, तुरुन्त भगवान त्यहाँबाट पनि अन्तर्ध्यान भइदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। सुखदेवजी महाराजले अगाडि गएर भन्नुहुन्छ सावधुरन्वतप्यत, ती गोपिनी अत्यन्त सन्तप्त भइन्। अब त्यहाँबाट पनि भगवान हराउनु भयो नि त। हेर्नुहोस्, अब विरहमा मूर्छित भइन् ती गोपिनी। यहाँ सुखदेवजीले वधु शब्द लगाउनु भयो, राधा लगाउनु भएन। किन? जो वस्तु जति महँगो छ त्यसलाई त्यति नै सम्हालेर राख्नु पर्दछ, किनभने राधाको नाम, राधा वस्तु, त्यो तत्त्व अत्यन्त महँगो छ, त्यसैले त्यसलाई सम्हालेर राख्नु पर्दछ। घरमा अत्यन्त महँगो वस्तु सुरक्षित कोठामा तालचाल लगाएर राखिन्छ, र चाबी पनि सुरक्षित ठाउँमा राखिन्छ। र चाबी यहाँ छ, यसमा यस्तो चिज छ भनेर कसैले कसैलाई देखाउँदैन। यहाँ सुखदेवजीले राधा शब्द रूपी वस्तु श्रीमद् भागवत रूपी कोठामा नदेखिने गरी राख्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। जो सच्चा वैष्णव सन्त हुन्छ, अब उसले मात्र त्यो चाबी पत्ता लगाएर महँगो चिज हेर्न सक्दछ, त्यसलाई किन्न सक्दछ, अन्यले सक्दैन। अब खोज्दै गोपिनीहरू हिँडिरहेका छन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, खोज्दै गोपिनीहरू हिँडिरहेका छन्। अब यहाँनिर के भएको छ त भन्दा खोज्दै हिँड्दै जाने क्रममा उनीहरूले एक गोपी मूर्छित व्याकुल भइरहेको भेटे। हेर्नुहोस् है, मूर्छित भइरहेकी छिन्, व्याकुल भइरहेकी छिन्, कृष्ण कृष्ण कन्हैया कन्हैया भनेर मूर्छा अवस्थामा रोइरहेकी छिन्। अब सबैले ती गोपिनीहरूतिर, अब ती गोपिनीहरूले ती गोपी जो रोइरहेकी थिए ऊतिर हेरेर अब सोधे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यहाँ वार्तालाप पनि भयो। सबैले एकअर्का बीचका कुराहरू भनिसकेपछि हामीमा अभिमान आएर पो भगवान अन्तर्ध्यान हुनुभएको हो। प्रभु परमात्मा हुने कन्हैया, हाम्रो कन्हैया अन्तर्ध्यान भएका हुन्। ओहो, यो त हामीले उचित गरेनछौँ, त्यसो भए हामीले त्यसो गर्नु हुन्थेन रहेछ। यदि त्यस्तो भाव हामीमा उत्पन्न नभएको भए आज कृष्ण हामीसँग रहन्थे। तर पनि अझै पनि आशा छ। अब कृष्ण पक्कै पनि फेरि आउँछन्, अन्तर्ध्यान भए त फेरि पनि उनी पक्कै पनि आउनेछन्। यो दृढ निश्चयका साथमा अब गोपिनीहरूले हिँड्दै जाँदाखेरि यमुनाको किनारतिर पुगेका थिए। अब त्यो समयमा सुन्दर उनीहरूले भगवान श्रीकृष्णलाई प्रसन्न बनाउनका लागि, प्रकट गराउनका लागि सुन्दर यहाँनिर गोपी गीत भनिन्छ, जसलाई गोपिनीहरूले सुन्दर श्लोकमा यहाँनिर गाएका छन्। जयति तेधिकं जन्मना ब्रजः श्रयत इन्दिरा शाश्वतत्रहि।
जहिलेदेखि तपाईँ यो ब्रज भूमिमा आउनुभयो तहिलेदेखि यो ब्रजको महिमा बढेको छ। किनकि यो ब्रजको महिमा यति बढो कि वैकुण्ठको भन्दा पनि ज्यादा अधिक महत्त्वदायक यो ब्रज भएको छ। त्यसैले हजुरलाई कोटि कोटि प्रणाम छ। पहिले ब्रजमा कोही आउँदैनथे, कोही पनि आउँदैनथे। के हो यो ब्रज भनेको कसैलाई थाहा पनि थिएन। तर जब तपाईँले यो ब्रजमा पाइला टेक्नुभयो, जब तपाईँ प्रकट हुनुभयो ब्रजमा, अब तपाईँ आएपछि त यहाँ आउनेको सङ्ख्या पनि बढेको छ। भक्तवत्सल भगवानको जय होस्। यहाँ आउनेको सङ्ख्या पनि बढेको छ। पहिले ब्रजमा कोही नआउने व्यक्ति पनि आज आउन थालेको छ। तर अचल तपाईँको दर्शन भने कसैले पनि पाइराखेका छैनन् र हामी स्वयंले पनि पाएका छैनौँ। हामीसँग नाच्दै हुनुहुन्थ्यो, तर हामीबाट अन्तर्ध्यान हुनुको कारण के हो? कहिले गाईको पछि पछि जङ्गलमा जाँदै गरेको भेटिनुहुन्छ, कहिले काहीँ मक्खन खाँदै गरेको भेटिनुहुन्थ्यो र भेटिनुहुन्छ। पशु गाई तथा बाँदर आदिलाई पनि दर्शन सुलभ भएको छ भने झन् मानवको लागि त दुर्लभ के छ र? ऐश्वर्य कि अधिष्ठात्री भगवती लक्ष्मी यत्र शश्वत क्षयते, एक ठाउँ नबस्ने चञ्चला देवी लक्ष्मी पनि चञ्चलापन छोडेर ब्रजमा अचल भएर बसेकी छन्। हे दैत, हे दृश्यताम, हे दयालु, अब त दर्शन दिनुहोस्, दीक्षु ताव कहा। हेर हेर, आफ्नो प्रतिज्ञा पनि कति लामो समयसम्म कुर्नु पर्दछ। ओहो, यो त हामी पनि छक्कमा परेका छौँ। जो मेरो शरणमा आउँछ उसलाई सबै प्रकारबाट अभय दान प्रदान गर्दछु भन्ने तपाईँको प्रतिज्ञा खोइ आज कहाँ गयो त्यो प्रतिज्ञा? हामी तपाईँको शरणमा छौँ नि, तर किन वन भड्किनु पर्दैछ आज? तपाईँको शरणमा हुने व्यक्तिले पनि किन वनमा भड्किनु पर्दैछ आज? सबै कुरा त्यागेर, सबै माया मोह लोभ लालसा भएको सिरी सम्पत्ति सबै त्यागेर तपाईँको पछाडि हामी वनमा भड्किराखेका छौँ, वनमा दौडिराखेका छौँ। के आज आफ्नो प्रतिज्ञा भुल्नुभयो हजुरले? हे प्रभु, प्राणभन्दा पृथक कोही रहन सक्छ र कोही पनि रहन सक्दैन। आफ्नो प्राण नै सबैभन्दा प्यारो लाग्दछ व्यक्तिलाई। तपाईँ हाम्रो त के हो? प्राण हो। त्वयि धृता शवः। अरे हामीलाई लिन यमराज आए पनि प्राण खोज्दा खोज्दा नभेटेर छोडेर जान्छन् होला। हेर्नुहोस् है, गोपिनीहरूमा यस्तो भाव आइरहेको छ। किनभने प्राण त तपाईँसँग छ, हामीसँग त केवल देह मात्रै छ। प्राण रूपी पक्षी त तपाईँसँग छँदैछ भने अब यमराज आए पनि के गर्न सक्छन् र? तपाईँलाई लिएर जाने कुरा भएन, प्राण हामीसँग छैन। त्यसैले अब तपाईँले हाम्रो रक्षा गरिदिनु पर्दछ। अब हेर्नुहोस् है, प्राण नै के हो? धन हो। यहाँनिर बताउन खोजेको कुरा यही हो। यदि प्राण हरेर मार्ने हुनुहुन्थ्यो भने, प्राणलाई चाहिँ चोरेर तपाईँले मार्न चाहनुहुन्थ्यो भने यो विभिन्न सङ्कट किन दिइराख्नु भएको छ? तुरुन्त हामीलाई हजुरले त भ्रुकुटी कड्काउँदा मात्र पनि सारा विश्व प्रलय हुन्छ भने हामीलाई पनि भ्रुकुटी कड्काउँदाखेरि हामीलाई पनि मारिदिन सक्नुहुन्थ्यो बरु हजुरले। तर तपाईले हामीलाई किन तडपाइराख्नु भएको छ? तपाईको निष्ठुर मन देख्दा त लाग्छ तपाई यशोदा माताको छोरा होइन जस्तो हामीलाई लाग्दैछ। नखलु गोपिका नन्दन, हे प्रभु हामी तपाईको विरहमा मर्न चाहे पनि मर्न सक्दैनौं, किनकि अमृत पिएपछि अमृत कसैले पिउँछ भने अमृतले उसलाई मार्न सक्दैन। किनभने तपाईले त हामीलाई अमृत दिनुभएको छ, तपाईले मार्न चाहे पनि हामी मर्न सक्दैनौं, तर तपाईले हामीलाई मार्नु पर्थ्यो। तर पहिले अमृत पिलाएपछि अहिले अन्तिममा मारेर हुन्छ र? कोही मर्न सक्छ अमृत पिलाइसकेपछि। तर तपाईको कथामृत जो छ त्यो स्वर्ग सुधामृत भन्दा श्रेष्ठ रहेको छ। हे श्री कृष्ण, जस्तो तपाई ऐश्वर्य सम्पन्न हुनुहुन्छ त्यस्तै तपाईको कथामृत पनि सगुण सम्पन्न छ। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। सद्गुण सम्पन्न तपाईको कथामृत जो छ
पहिलो विशेषता यो छ कि तप्त जीवनम तप्तानम जीवनम, संसारमा दैहिक र भौतिक आदि तीन तापबाट पीडित प्राणीहरू धेरै छन्। किनभने प्राणीहरू प्राय कि दैहिक अथवा भौतिक तापले पीडित भइरहेका छन्। हेर्नुहोस्, दैविक भनेको दैवीय प्रकोप, जस्तै कोही कुलपितृहरू रिसाउनु अथवा देवताबाट कुनै पनि पीडा हुनु, हैन, ग्रहहरू आदिबाट पीडा हुनु। अनि दैहिक भनेको देहमा हुने पीडा, जस्तै हैन, अब यी कुराहरू हुन्छ। अनि भौतिक भनेका पीडाहरू भनेको जस्तै अब विभिन्न ज्वरभाटादेखि लिएर भूकम्प आदि, हैन, जस्तै अनावृष्टि अतिवृष्टि, पर्ने बेलामा पानी पर्दैन, नपर्ने बेलामा पानी पर्छ, खडेरी लाग्छ, हैन, विभिन्न यो भौतिक आदि, हैन, बाढी पहिरो जानु, विभिन्न समस्याहरू यो भौतिक आदि ताप हो। कि व्यक्ति भौतिक तापले पीडित हुन्छ कि दैविक तापले, कि दैहिक भनेको अब कोही बेला खाँसी रुगा मर्कीहरू लाग्छ, ज्वरो आउँछ, हैन, यो दैहिक ताप, देहमा हुने ताप पीडा, हैन, पोल्ने विभिन्न समस्याहरू, यी दैहिक तापहरू भए। व्यक्तिहरू दैविक र भौतिक यी तीन मात्र तापबाट ज्यादा पीडित हुन्छ र हुने नि यहीबाट हो, अरूबाट हुन सक्दैन। पीडित प्राणीहरूलाई नवजीवन प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। हजुरका कथामृतहरू त्यस्ता छन्। संसारमा समस्या रहित व्यक्ति कोही पनि छैन। कोही न कोही व्यक्तिलाई केही न केही समस्या परिरहेकै हुन्छ। यस्ता समस्याबाट पीडित जीवलाई नवजीवन प्रदान गर्नेवाला फेरि हजुर नै हुनुहुन्छ र हजुरकै कथामृत छ, यहाँ अरू केही पनि छैन। फेरि हजुरको जुन प्रेम रसले भरिएको कथामृत छ नि, यसलाई व्यक्तिहरूले जब सुन्दछन् तब उनीहरूलाई आनन्द आउँछ। ओहो, एकछिन भए पनि शीतल भएको महसुस हुन्छ। कसैलाई दैविक र भौतिक तापहरू छ र यी पीडामा छन् भने पनि व्यक्तिहरूलाई आनन्द मिल्छ। त्यस्तो कथामृत हजुरको रहेको छ। गोपीहरू भन्दछन्, हाम्रो कुरा छोडौँ, ठुला ठुला बौद्धिक मन्त्र, तपाईँको महिमा मन्त्र जान्नेवाला व्यक्ति, हैन, विभिन्न तन्त्र जान्नेवाला व्यक्तिले पनि तपाईँको महिमा गाउँदछन्। हामी त अब साधारण, हैन, अब यसो अनपढ गोपिनीहरू हौँ, तर तपाईँको महिमा त ठुल्ठुला विद्वानहरूले पनि गाइराखेका हुन्छन्। जो सबै कुराको ज्ञाता छन्, सबै कुराको महिमा जानेका छन्, ती व्यक्तिहरूले पनि भन्दछन्। यहाँनिर भन्दै छन् गोपिनीहरूले कि विद्वान सन्त महन्त आदि पनि तपाईँका कथामृत आदिमा अवगाहन गर्दछन्। उसको सारा ताप सन्ताप मेटाउँदछ कथामृतले। सबैभन्दा ठुलो विशेषता यो छ कि स्वर्गको जो अमृत छ नि, त्यो पिउनेवाला देवताहरूको पनि पुण्य क्षीण हुन्छ। ती जो स्वर्गमा अमृत प्राप्त हुन्छ भने त्यो अमृत पिउनेवाला देवताहरूको पनि पुण्य क्षीण हुन्छ। तर कथामृत पान गर्ने बित्तिकै सारा कल्मस मेटाएर सारा पाप नष्ट हुन्छ। जीवको पाप विनाश गरेर कथामृतले जीवलाई भगवान जो तपाईँको परम पदमा पुर्याइदिन्छ। संसार कर्दमा लेप प्रक्षालन पटियसी। भगवानको कथाले संसारको हिलो पखालिदिन्छ। यसमा कुनै दुई मत छैन। सबैभन्दा ठुलो विशेषता कथामृतको पुण्य उधारो हुँदैन, कहिले पनि उधारो हुँदैन। अन्य पुण्य फल दिएर कालान्तरमा क्षीण हुन्छ, तर कथामृत रूपी पुण्य आज सुनो आनन्द आउँछ, भोलि सुनो आनन्द आउँछ, पर्सि सुनो आनन्द आउँछ। त्यसले जीवन बदलिदिन्छ। देह त्याग गरेर नगद नारायण भगवानको पद प्राप्त तुरन्त हुन्छ। यस्तो छ कथामृत भनेको। स्वर्ग सुधामृत पिउनेको पुण्य क्षीण हुन्छ, तर हरिकथामृतको पुण्य क्षीण कहिल्यै हुँदैन। जति पिए पनि कथामृत एकदम प्रशस्त छ। जति पिए पनि हुन्छ। यहाँनिर कुनै पनि लिमिट छैन। यति मात्र पिउनुपर्छ भन्ने छँदै छैन। हरि अनन्त, हरि कथा अनन्त। शास्त्रमा व्यासजीले हरि कथामृत चकाचक भरिदिनु भएको छ। जीवनभरै पिउन सकिन्छ। गोपी भन्दछन्, तपाईँको दर्शन गर्दा आँखा एकचोटि झिम्कियो भने पनि ब्रह्माजीमाथि क्रोध आउँछ। तपाईँको रूप सुधा यस्तो रहेको छ भने गोविन्दको दर्शनमा व्यवधान उत्पन्न गराउन मूर्ख ब्रह्माजीले आँखाको परेला किन बनाइदिनु भएको होला? त्रुटिर्युगायते त्वम पश्यताम्
विचार गर्नुहोस्, जब परेलाले आँखा झिम्क्याउँदा यति असहनीय बन्दछन् गोपिनीहरू भने घण्टा घण्टासम्म भगवान हराउँदा, घण्टा घण्टासम्म हजुर हराउँदा अब यहाँ हामीलाई कति पीडा भएको होला। गोपिनीहरूको भाव यस्तो हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब थोरै एक क्षण पनि उनीहरूलाई युग बितेको समान भएको छ। गोपिनीहरू भन्दछन्, हे प्रभु, तपाईको लागि पुत्र अनि समस्त परिजन त्यागेर हामी आएका छौँ, तर तपाईँ अधुरो सङ्गीत सुनाएर गायब हुनुभएको छ। यो हुन सक्ने कुरा हो? हजुरले यसो गर्नुपर्ने हो हामीलाई? होइन, हामीलाई त हजुरले जतिखेरै दर्शन दिनुपर्ने हो प्रभु। यति भनेर गोपिनीहरू एक स्वरले विलाप गर्न लागे, हे गोविन्द, हे माधव। उनीहरू रुन थाले। हेर्नुहोस् है, रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा। जब कृष्ण दर्शनको लालसामा विरहातुर गोपिनीहरू एकदम विकल भएर विलाप गर्न लागे नि प्यारा भक्त भागवतहरू। त्यस पछाडि भगवानले आफूलाई रोक्न सक्नु भएन। हेर्नुहोस् त, भक्तहरूले एकदम पुकारा गर्दछन् भने भगवान एकदम छिटो हामीबाट प्रसन्न बन्नुहुन्छ। तासाभा तासामाभिरभूच्छौरी स्मयमान मुखाम्बुज। सबै गोपिनीहरूका बीचमा साक्षात कामदेवको मनलाई पनि लोभ्याउने सौन्दर्य रूप लिएर भगवान प्रकट हुनुभएको छ। भगवानको दिव्य छटा देखेर गोपिनीहरूलाई यस्तो लाग्यो कि जस्तै मृत शरीरमा प्राण भरिएको छ। तन्व प्राणमिवागतम। गोपिनीहरूको प्रेम चारैतर्फ बर्सियो। एक गोपी टेढो आँखाले हेरेर केही भन्न खोज्छिन्, तर भा अनुचित पो बोलिने हो कि भनेर फेरि ती गोपिनीले चुप लाग्दछिन्। अब छिटो छिटो बोल्दा फेरि खराब पो बोलिन्छ कि, अलिकति खराब बोले जस्तो पो हुन्छ कि भनेर अलिकति गोपिनीले फेरि बोलिहाल्दिनन्, चुप्प लागिहाल्छ। हेर्नुहोस्, यसको मतलब के हो त भन्दा हामीले पनि धेरै छिटो छिटो बोल्ने होइन, आफूले शुद्ध सोचेर मात्र बोल्नु पर्दछ। अब यसरी भनिएको हो, कोही गोपीलाई स्वप्न जस्तो लाग्दैछ भने कोही गोपीहरूलाई यहाँ के लाग्दैछ यसको यो वर्णन नै गर्न सकिन्न। एक गोपीलाई वास्तवमा यो त कहीँबाट मलाई भ्रम पो पैदा भइरहेको हो कि मैले यो कहीँबाट सपना त देख्दै छैन भन्दै यसरी सोचिरहेकी छन्। हेर्नुहोस्, धेरै बेर हेरेर आँखामा छाप राखेर आँखा चिम्लेर भगवानलाई आँखामा बन्द गरेर भुइँमा बसिन्। तम काचिन् नेत्र रन्ध्रेण हृदिकृत्य निमिल्यथ। अब भगवान प्रकट हुनुभयो सबैका माझमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जब भगवान प्रकट हुनुभयो त सबैलाई सपना जस्तो लाग्ने नै भयो। अघि घरि हराउने घरि प्रकट हुने, ओहो यस्तो पनि हुन सक्छ र। ठुला ठुला योगीहरूलाई जो आनन्द प्राप्त हुन्छ, परीक्षित आज त्यो ब्रह्मानन्द ती ब्रजङ्गनाहरूलाई, ब्रजका गोपीहरूलाई प्राप्त भइरहेको छ। नेत्र बन्द गरेर प्राप्त भइरहेको छ फेरि त्यो सुख। हेर्नुहोस्, अन्तमा उनीहरूले सोचेकै के छ त भन्दा यो सपना जस्तो हो, यो सपना जस्तो लागिरहेको छ। उनीहरूले यही सोचिरहेका छन्। हेर्नुहोस्, ठुला ठुला योगीहरूलाई जो आनन्द प्राप्त हुन्छ, परीक्षित त्यो ब्रह्मानन्द आज ती ब्रजका गोपिनीहरूलाई प्राप्त भइरहेको हो। नेत्र बन्द गरेर त्यो आनन्द उनीहरूले प्राप्त गरेकै छन् अवश्य पनि। अनि यहाँनिर अब अन्तिममा गोपिनीहरूले सबैले वरिपरिबाट घेरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वरिपरिबाट घेरे र उनीहरूले भने, प्रभु, संसारमा 3 प्रकारका व्यक्ति देखिन्छ। एक त्यो हो जो प्रेमको बदलामा प्रेम गर्दछ, अर्को म त प्रेम गर्दैछु तिमी गर या नगर त्यो भावले गर्दछ भने, अर्को त्यो हो कि कोहीसँग प्रेम गर्दै नगर्ने, गर्नेसँग पनि प्रेम नगर्ने र नगर्नेसँग त गर्ने कुरै भएन, यानि कि कोहीसँग प्रेम उसले गर्दैन। तीमध्ये तपाईँ कुन नम्बरको हो? भगवानले भन्नुभयो अगाडि, ए प्यारा सखी हो, आफूसित प्रेम गर्नेसँग मात्र प्रेम गर्ने त स्वार्थी भइगयो। अर्को जो आफूसित प्रेम नगर्नेसित प्रेम गर्दछ त्यो मातापितामा मात्र सम्भव छ, अरूमा सम्भव छैन। अर्को आफूसित प्रेम गर्ने नगर्ने दुवैसँग जो प्रेम गर्दैन त्यो कुरा
यस्ता व्यक्तिहरूका लागि मात्र सम्भव छ। सुन आत्माराम, आफ्नै स्वरूपमा मस्त रहने परमहंस, आप्तकाम विषय देख्दा पनि भोग नगर्ने, इच्छा नहुने, कृतज्ञ अनि अर्काले गरेको उपकार नसम्झने भएकाले आफूसित कसले प्रेम गर्दैछ त्यो कुरा पनि थाहा पाउँदैन हो त्यस्ता व्यक्तिहरूले। जस्तै गुरुद्रोही, प्रेम गरेको जानी नजानी। अब गुरु समान प्रेम गर्ने व्यक्तिसित द्रोह गर्ने, गुरु समान व्यक्तिसँग पनि द्रोह गर्दछ भने हे सखी हो, यी चार मध्ये म त कुनैमा पनि पर्दिन नि। एक गोपीले बोली, अब तपाईँ त साँच्चै चौथो नम्बरको लाग्दैछ हामीलाई। भगवानले बोल्नुभयो, ए देवी हो, तिमीहरू मलाई गुरुद्रोही सम्झँदैछौ। गोपिनीहरूले भने, गुरुद्रोही नभएर के हो त? बम्सी बजाएर पहिले बोलाउने अनि रुवाउँदै छोडेर भागेर जाने, यो के हो त? यो गुरुद्रोहीपन होइन त? यो के को लक्षण हो त? अथवा के को लक्षण होइन त? यसरी गोपिनीहरूले सोधे। तब भगवानले अगाडि गएर भन्नुहुन्छ, देवी हो, तिमीहरू विरहाग्निमा जति तडपियौ त्यति नै म पनि तडपिएँ। विभिन्न घाम छाया रातपछि दिन आउँछ, यानि कि विभिन्न, अब घाम लागिसकेपछि छाया हुन्छ, रात परिसकेपछि दिन हुन्छ। उदाहरण दिएर संयोगको महत्त्व बुझाउन खोज्नुभयो भगवानले, दर्शाउन खोज्नुभयो भगवानले। तब भगवान जति गोपी त्यति कृष्ण अब फेरि यहाँनिर बन्नुभएको छ। प्यारे भक्त भागवतहरू, फेरि अब यहाँनिर अब जति गोपी त्यति नै कृष्ण भगवान बन्नुभएको छ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, यो महाराजको जुन प्रकरण छ नि, यसमा एक मात्र कृष्ण हुनुहुन्न क्या यहाँ। जस्तै जति गोपिनीहरू त्यति नै कृष्ण, एउटा रूपलाई उहाँले हजारौँ बनाइदिनु भएको छ, त्यति सामर्थ्यवाला उहाँ हुनुहुन्थ्यो। अब दुई रूपमा प्रकट भएर एक रूप, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब फेरि यहाँ त्यति मात्रै होइन कि गोपिनीहरू पनि सबै दुई रूपमा प्रकट भए। प्यारा भक्त भागवतहरू, भगवानले यस्तो यहाँनिर माया फैलाइदिनु भएको छ। अब एक रूपमा भगवानसँग त्यहाँनिर नाच्दैछन्, एक रूपमा उनीहरू घर फर्किए। छाया रूप एक सक्कली गोपीहरू भगवानको बहुरूपका साथमा दिव्य महारास लीला प्रारम्भ गरिराखेका छन्। उनीहरूले महारास लीला रचाइराखेका छन्। प्यारा भक्त भागवतहरू, सुखदेवजी भन्नुहुन्छ, पादन्यासैर भुज विद्युतिभिः सस्मितैर भ्रू विलासैर। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर भगवानले भन्नुभएको छ, सुखदेवजी दृष्टान्त दिएर भन्नुहुन्छ, जस्तै बच्चाहरू ऐनाको अगाडि आफ्नो प्रतिबिम्बसँग जिस्कन्छन्, नाच्दछन्, त्यस्तै भगवान आत्माराम आफ्नो प्रतिबिम्ब रूपी आत्माहरूका साथमा रमण गर्दै हुनुहुन्छ। उहाँ नाच्दै हुनुहुन्छ, रेमे रमेशो ब्रज सुन्दरी भिर। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हाम्रो भोले बाबा पनि साडी आदि लगाएर श्रृङ्गार लगाएर भगवानका साथमा नाच्न आउनु भएको छ। वृन्दावनको रास में पहुँचे जाए महेश, मिल सखिएन के झुण्ड में कर गोपी को भेष। उहाँले पनि कसले, भगवान भोले बाबाले पनि गोपीको भेष धारण गरेर त्यहाँनिर महाराजमा नाच्नका लागि आउनुभयो। नारायण ब्रजभूमिको सुरपति नावत माथ, यहाँ आए गोपी भए श्री गोपेश्वर नाथ। त्यहाँनिर भगवान उनै भोले बाबा आउनुभयो गोपी बनेर, र उहाँ गोपेश्वर बनेर रहनुभयो। कामलाई भस्म पार्ने स्वयं भोले बाबा रास मण्डलमा गोपी बनेर नाच्दै हुनुहुन्छ। त कामदेवको प्रवेश, कामको उत्पत्ति कसरी हुन सक्दछ? त्यहाँ कामदेवको प्रवेश हुने कुरो पनि भएन, र कामको उत्पत्ति पनि कसरी हुन सक्दछ? र त्यहाँ हुनै सक्दैन। जसले यो लीलाको वर्णन गर्दछ वा सुन्दछ, उसलाई पनि काम वासना कम हुन्छ भन्ने यसरी फलश्रुति रहेको छ। भक्तवत्सल भगवानको जय होस्। अब एकचोटि समस्त ब्रजवासी गोविन्दका साथ देवी पूजा गर्न अम्बिका वनमा गए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानले यसरी दिव्य महारास लीला रचाउनु भएको छ। अब यसलाई अझै खोलेर हामीले पछि कुनै पनि समयमा अझै राम्रो गान गर्नेछौँ। अब हामीले महाराजको प्रकरणलाई यहाँनिर अन्त्य गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। अब एकचोटि यहाँ मैले भन्दै थिएँ,
गोविन्दका साथमा देवी पूजा गर्नका लागि अम्बिका वनमा उनीहरू गएको गोपिनीहरू देवी माको पूजा नि उनीहरूले गरे र सरस्वतीमा स्नान गरे अनि रात्रिको समयमा जागराम बसे भजन गाए। तर नन्दबाबा एक वृक्षको मुनि गएर अब सुत्नु भयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, नन्दबाबाले के गर्नुभयो, उहाँ गएर सुत्नु भयो। त्यतिखेर एक अजिगर बाबाको खुट्टा तान्नका लागि आइपुग्यो। अब त्यो अजिगरले बाबाको खुट्टा के गर्छ, यो अन्य भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको